बाटोबाट अलिकति अगाडि गएपछि यहाँनिर हाम्रो फेमस नास्ता खाने ठाउँ आउँदैछ। के चाहिँ नास्ता खान्छ हामीले भनेर जान्न मन लागेको भए तपाईँहरूलाई हेर्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस्। यहाँनिर गएर खाने हो, हेर्दै गर्नुहोस्। हामी टक्कै लान्छौँ। ओ यो मामाज क्याफे भन्ने छ राइट साइडमा, टक्क लाएर त्यहाँ गएर हामीले खाजा खान्छौँ। भिडियो खिच्न सुरु भयो क्या, अब चस्मा त चेन्ज गर्नु पऱ्यो, नत्र त भिडियो राम्रो आउनु। ल यहाँनिर अब देशमा उसै त क्यासको कमी भयो भन्ने कुरा आयो, सरकारले बेला बेलामा कम्प्लेन गरिरहेको थियो। त्यही भएर म विदेशबाट नेपाल जानुपर्छ, मसँग भएको पैसा चाहिँ नेपालमा गएर खर्च गर्नुपर्छ, नेपाल सरकारलाई पनि अलिअलि सहयोग हुन्छ भनेर आइडियाले चट्ट लाएर नेपाल एयरलाइन्स चढेर है फेरि एरोप्लेनमा आयो। सरकार नेपाल सरकारले याद राखिरहनु मैले पैसा तिरेको छु यहाँ। त्यसपछि नेपाल आइसकेपछि नेपाल घुम्नु पऱ्यो, ठाउँ ठाउँमा जानु पऱ्यो, क्यास फ्लो त मेन्टेन गराइदिनु पऱ्यो नि। अनि घुम्ने सिलसिलामा अहिले हामी चट्ट लाएर मामाज क्याफेमा आएर चट्ट लाएर यी नेपाली प्रडक्ट मामाजकै पानी, अनि त्यसपछि चट्ट लाएर नेपाली खाना यी टोस्ट गरेको, चट्ट लाएर खुवा हालेको, विदेशमा खान पाइन्न। यहाँनिर चट्ट लाएर आलु कि चनाको तरकारी, यस्तो खाना विदेशमा कहाँ पाइन्छ? अजरबैजान जानु पर्दैन, मालदिभ सालदिभ पनि गइरहनु पर्दैन, इन्डोनेसियाको बारे पनि जानु पर्दैन। यी मामाज क्याफेमा आउने, खुवा हालेको टोस्ट खाने, टन्न म जस्तो मोटाउने है त। विदेशबाट देश यात्राको क्रममा अब हाम्रो यात्रा पनौती kushadevi। हेलो है, पनौती जाने बाटो चाहिँ राम्रै रहेछ। स्वागत छ हामीलाई सुर्की हाउस रिसोर्टमा। यो चाहिँ बियरको बोतलले पर्खाल लाएर चट्ट लाएर घर बनाएको अवस्था। हेरी अर्ग्यानिक तरिकाले अर्ग्यानिक बियरको यसरी घर बनाउनु पनि सकिन्छ है। त्यो चाहिँ यहाँ सुर्की हाउसमा आएपछि थाहा हुन्छ।